स्वागत छ हाम्रो आइडिया मिडिया 20 नेपालमा। आज हामीले एउटा चटपटीको बिरोलहरू बनाउने भनेर चाहिँ यो भिडियोग्राफी क्लासको चाहिँ प्र्याक्टिकलको रूपमा त्यसलाई गर्दैछौँ। हिजो हामीले सर्टहरू चाहिँ ब्रेक गरिसक्यो होइन, सर्टहरू बनाएको छौँ, के सर्ट लिने भनेर, अनि सामानहरू पनि प्रत्येक साथीहरूको लागि चाहिँ छुट्टाछुट्टी कसले के ल्याउने होइन, कसैले चाहिँ मटर ल्याउने, कसैले चाउचाउ ल्याउने, अनि कसैले भुजिया ल्याउने होइन, त्यो चाहिँ हामीले त्यो हिजै बाँडफाँड गर्ने कामको। अनि आज चाहिँ यो पछाडि यो एक्वेरियम छ, यसमा चाहिँ हामीले त्यो भेजिजहरू चाहिँ यसमा ड्रप गरेर त्यो पखालेको जस्तो सिन देखाउनको लागि चाहिँ यो गरेको छौँ। अनि अब अरू हेर्दै जाउँ कस्तो बन्छ होइन, यो बनिसकेपछि अब हामीले तपाईँलाई चाहिँ देखाउने नै छौँ यो सिनेमेटिक टाइपको भिडियो। थ्याङ्क यू। योबाट चाहिँ नसर्नु ल। अनि के गर्ने, जस्तै फ्रेममा उहाँ चाहिँ आउट हुनु भएन है। कस्तो अनुभव भयो त? अनुभव भनेको चाहिँ अब मेरो चाहिँ होटल नै त्यही फोकस भयो होइन, त्यसैले अनि यो चटपटे बनाउनु पनि एउटा होटल रिलेटेड नै भएर मलाई सजिलो पनि भयो, अनि त्यसैले अब भिडियोग्राफीमा पनि केही इन्ट्रेस्टहरू छ भनेर। अनि तपाईँ चाहिँ होटल म्यानेजमेन्टको स्टुडेन्ट होइन? हजुर। भनेपछि जे होस् चटपटे बनाउन चाहिँ त्यस्तो गाह्रो भएन? छैन त्यस्तो त गाह्रो। ल ल ल हजुर। कस्तो फिल भयो त? ए सर, एकदम रमाइलो छ। अब केटाहरूले पनि सब म यो ल्याउँछु त्यो ल्याउँछु भन्ने हामीले डिभाइड गऱ्यौँ। मेरो भागमा चाहिँ आलु र नाइफ परेको थियो। अब हामीले चाहिँ त्यसरी सामान जुटाएर चटपटको एउटा सिक्वेन्स बनायो भनौँ न। ठिक छ, ठिक छ, हस्, धन्यवाद, धन्यवाद। हामीले चाहिँ आइडिया मिडिया ट्रेनिङमा हामीले फुल कोर्सको भिडियोग्राफी अन्तर्गत चाहिँ अहिले हामीले बिरोल बनाउने कन्सेप्ट बनाइरहेको छौँ, जसमा चाहिँ हामीले सुरुमा चाउचाउको कन्सेप्ट लिएर आएको थियौँ। अब चाउचाउको बनाउने भन्दा भन्दै हामीले त्यसलाई अलिकति इम्प्रुभ गरेर चटपटीको बिरोल बनाउने निश्चय गऱ्यौँ, र सामानहरू हामीले सबैजनाले मिलेर जुटायौँ गऱ्यौँ, र आज हामीले त्यो सम्पन्न गऱ्यौँ सफलतापूर्वक हामी सबैजनाको एउटा हार्ड टिम वर्कले, जसमा चाहिँ सिजन सरले अहम भूमिका खेल्नु भएको थियो, हाम्रो मेन्टर हुनुहुन्छ, गुरु हुनुहुन्छ, टिचर हुनुहुन्छ होइन। थ्याङ्क यू सर। मेरो नाम अभिषेक श्रेष्ठ हो। हामी चाहिँ आज यो आइडिया मिडियामा मैले 3.5 महिनाको फुल कोर्स गरिरह फोटोग्राफी र भिडियोग्राफी, अनि यस अन्तर्गत हामीले ब्रिरोल कसरी गर्ने भनेर सिकिरहमा हामीले अब आज चटपटे बनाऊँ भनेर ट्राई गऱ्यौँ। त्यसमा अब सब इन्ग्रिडियन्ट्सहरू चाहिने भएर केटाहरूले सब मिलेर भाइबरमा एक दिनमै हामी सुट गर्नलाई छिटो गर्नलाई भाइबरमा म्यासेज एकअर्कालाई गरेर भए पनि कसले के सामान ल्याउने भनेर छुट्यायौँ। त्यस अन्तर्गत अब सबजनाकोमा भागमा परेको थियो, मलाई पनि पर्दाखेरि मैले पनि केही सामान छुट्यो भएर मैले घर गएर फेरि लिन जानु पऱ्यो। त्यही हो, अब एउटा चाहिँ हुनुपर्दो रहेछ, प्लानिङहरू गर्नुपर्दो रहेछ यो सबै कामहरू गर्नलाई। त्यही हो, अब रमाइलो भयो, आज सब बनायो खायो रमाइलो गऱ्यो। त्यही रिमाल गिरी हो। म चाहिँ यो आइडिया मिडिया ट्रेनिङ नेपालमा चाहिँ फुल कोर्स भिडियो एडिटिङ, भिडियोग्राफी, फोटोग्राफी गर्न आएको। यो हाम्रो चाहिँ लास्टमा अब भिडियोग्राफी सकिनु भएका हुनाले एउटा सानो बिरोल बनाउने प्लानिङका साथ हामीले यहाँ आज बिरोल गऱ्यौँ, धन्यवाद। हेलो, म चाहिँ रोनिस साके हो। अब यो क्लास सासको बाहिर त सबै दाइहरूले भनिसक्यो होला, अनि मैले चाहिँ आज त्यही चपिङ बोर्ड बाउलहरू ल्याउने रोल गरेको हो। अब त्यही ट्रेनिङ सेनिङ सबै हो, त्यही हो। सो आज चाहिँ हाम्रो यहाँ होइन चटपटे बनाउने प्रोग्राम थियो, अब जुन तपाईँले हेर्नु पनि भयो, एकदम रमाइलो भयो सबजना। अब हामी चाहिँ फुल कोर्सको केटाहरू छौँ होइन,
अनफोर्चुनेटली केटाहरू एकजना पनि केटीहरू चाहिँ छैन होइन. सो रमाइलो भयो आज होइन. अब भिडियोग्राफीको चाहिँ लास्ट लास्टमा पुगेका छौँ होइन. अब अरू अरू पनि हाम्रो कोर्सहरू बाँकी छ. जस म चाहिँ एज अ युट्युबर भनौँ न चाहिँ आएको छु. अब युट्युबलाई नै अलिकति अगाडि कसरी बढाउने भन्ने हिसाबले चाहिँ गएको छ. मेरो चाहिँ एउटा सानो च्यानल छ होइन, आरु मिक्स भन्ने. सो प्लिज तपाईँहरू पनि यो च्यानल हाम्रो आइडिया मिडिया भनौँ न यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला यो भिडियोहरूलाई होइन. सो थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो. त्यही हो आज हामीले यो बिरोल बनायौँ होइन, चटपटेको बिरोल बनायौँ. अनि चटपटेको बिरोल बनाउँदाखेरि हिजो नै हामीले चाहिँ सर्टहरू ब्रेक गऱ्यौँ. अनि त्योभन्दा अगाडि नै हामीले चाहिँ के सामानहरू चाहिन्छ, यसको प्रोसेस के हो भनेर त्यो पनि अलरेडी डिफाइन गऱ्यौँ. अनि त्यसपछि प्रत्येक टिम मेम्बर्सको लागि चाहिँ हामीले असाइन गऱ्यौँ टास्कहरू, उसले यो गर्ने उसले चाहिँ यो गर्ने भन्ने कुरा चाहिँ असाइन गऱ्यौँ. अनि असाइन गरिसकेपछि उहाँहरूले बिहानै आउँदाखेरि चाहिँ त्यो सामानहरू चाहिँ लिएर आउनु भएको थियो होइन. ल ठिक छ, त्यो उता चाहिँ कप झऱ्यो क्या, तर केही छैन. अनि टास्कहरू असाइन गरिसकेपछि हामीले के गर्यौँ भनेदेखि के अरे बिहान नै सबैजनाले चाहिँ आफ्नो भागमा परेको सामानहरू लिएर आउनुभयो. अनि आइसकेपछि हामीले चाहिँ यहाँ सेटअप गऱ्यौँ. सेटअप गरेर हामी चाहिँ अलि झन्डै 10:30 जति भयो, बिहान 7 बजे भेटेर 10:30 चाहिँ भिडियो कम्प्लिट गऱ्यो. एकदमै सर्ट टाइममा चाहिँ हामीले खिचेको हो होइन. अब यतिको भिडियो बनाउनको लागि एकदमै निकै टाइम लाग्छ, तर हामीले चाहिँ एकदमै सर्ट टाइम पिरियडमा यसलाई खिच्यौँ. सबै साथीहरूले चाहिँ कन्ट्रिब्युट गर्नुभयो आफ्नो साइडबाट चाहिँ होइन. अनि त्यसपछि चाहिँ अलिकति अब के गर्ने त प्र्याक्टिस गर्दाखेरि भन्ने कुरा भइरहेको थियो. अब कसैले कुनै ठाउँमा ट्राभल ब्लग बनाऊ भनेर भन्नुभयो, कसैले के बनाऊ भने, कुनै कसैले चाहिँ कुनै प्रोडक्ट बनाऊ भनेर भन्दाखेरि एकजनाले चाहिँ हाम्रो साथीले यो चटपटेको बनाऊ भनेर भन्नुभयो. अनि सबैलाई चाहिँ अलिकति युनिक नै हुन्छ, ल यो रमाइलो पनि हुन्छ फन पनि हुन्छ भनेर चाहिँ यसरी हामीले चाहिँ चटपटेको बनाएको हो. जे होस् रमाइलो भयो. हाम्रो यो गोपालजीले चाहिँ यो आइडिया दिनुभएको होइन चटपटेको. अनि त्यही हो, रमाइलो भयो. अब हामीले चाहिँ अब यसो यो चाहिँ किन गरे भनेदेखि अलिकति बाहिरको ट्रेन्डहरू पनि फलो गरौँ भनेर हो होइन. जस्तै बाहिर पनि यस्तो खालको ट्रेन्डहरू चलिरहेको हुन्छ, अरूको भिडियो चाहिँ हामीले हेरिरहेको हुन्छ होइन. हो त्यो स्टुडेन्टलाई चाहिँ एउटा यस्तो खालको चाहिँ भिडियो चाहिँ कसरी बनाऊ भनेर एउटा आइडिया दिनको लागि चाहिँ हामीले यो गरेको हो है. हस् धन्यवाद. हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, कन्टेन्टहरूलाई चाहिँ लाइक सेयर गर्नुहोला. धन्यवाद.